त्यो समय विगतको, यो समय वर्तमानको, आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग, न्यूज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे युग। न्यूज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँलाई स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार, म प्रस्तुता सुनिल ओलकको तर्फबाट। युग, द एरा, अ हिस्टोरिकल शो युग। केही दिन अगाडि काठमाडौँ उपत्यकामा विशेष पर्वका रूपमा पाहाचरै मनाए। त्यसको भोलिपल्ट घोडे जात्राको रौनक थियो उपत्यकामा। शासनकै रूपमा हेर्दा भने उपत्यकामा गोपाल वंशीहरूले पहिलो पटक शासन गरेका थिए। ईसापूर्व 1600 देखि 1300 सम्म करिब 300 वर्ष राज्य सञ्चालन गरेका थिए। गोपालवंशी राजाहरू कति थिए भन्ने एकिन तथ्य भेटिँदैन, तर पनि 8 देखि 10 राजाहरू रहेको अनुमान गरिएको छ। काठमाडौँ उपत्यका हजारौँ वर्ष अगाडि जलमग्न विशाल तालको रूपमा रहेको थियो। दक्षिण पश्चिममा रहेको नरम चुनढुङ्गाको चोभार डाँडा बिस्तारै खिँदै जाँदा यहाँको पानीले निकास पाई विशाल उपत्यका बन्न पुग्यो। अन्दाजी 30,000 वर्ष अगाडि पानीले भरिएको यस भूभाग विशाल उपत्यकामा परिवर्तन भएपछि मानव बस्तीका लागि पनि उपयुक्त हुँदै आयो। अन्दाजी 10,000 वर्ष अगाडि मात्र मानव बस्तीको सुरुवात भएको अनुमान गरिएको छ। यसपछिका कुनै स्पष्ट इतिहास भने भेटिँदैन। युग, द एरा, अ हिस्टोरिकल शो युग। ईसापूर्व 1600 देखि 1300 वर्षसम्म अन्दाजी 300 वर्ष शासन गर्ने गोपाल वंशीका समयमा भने केही व्यवस्थित शासन भएको मान्न सकिन्छ। गाई पालन गरेर जीविकोपार्जन गर्ने गोपालहरूले गाईको पूजा गर्ने र गाईको लागि पोसिलो घाँस जमिनबाट उत्पादन गर्ने अदृश्य भगवान रूपमा जमिनभित्र पूजा गर्ने गर्दथे। जमिनभित्र एक चेप्टो ढुङ्गालाई पशुका पालकका रूपमा पूजा गर्न थालेका थिए, जसलाई बिस्तारै पछिका शासकहरूले पशुपतिका रूपमा पुज्न थाले। गाईको पूजा, गोरुको पूजा तथा गाई गोरु र बहरका साथ गाई जात्रा गर्ने परम्पराको थालनी पनि गोपालहरूले नै गरेका थिए। यिनैको समयमा गाईको पूजादेखि गाईको जात्रासम्मको 283 दिनलाई एक सम्वतका रूपमा वर्षको निर्धारण समेत गरेका थिए। साँ अर्थात् गाईलाई नेपालले राष्ट्रिय जनावरका रूपमा मान्यता दिएको छ। विक्रम सम्वत 2019 पुस 1 गते देशको संविधानको घोषणासँगै केही राष्ट्रिय चिन्हहरू पनि घोषणा भएका थिए, जसमा गाईलाई राष्ट्रिय जनावरका रूपमा घोषणा गरियो। गाईलाई लक्ष्मीको रूपमा पूज्ने परम्परा भने सयौं वर्षदेखि चलिरहेको थियो। गोपालवंशीहरूले नेपाल उपत्यकामा राज्य सञ्चालन गर्दा नै ती गोपालवंशीको प्रमुख बाँच्ने सहारा गाई नै थियो। तसर्थ गाईलाई पुज्न गोपालवंशीको समयदेखि नै सुरु भएको हो। गाईलाई हामीले 2 पटक विशेष रूपमा सम्झन्छौँ। कार्तिक कृष्ण औँसीका दिन तथा भाद्र कृष्ण परेवाका दिन वर्षको 2 दिन गाईलाई विशेष सम्झन्छौँ। कार्तिक कृष्ण औँसीका दिन साँ पूजा गाई पूजा गर्दछौँ भने भाद्र कृष्ण परेवाका दिन साँ पारू गाई जात्रा मनाउँछौँ। आखिर किन भन्ने प्रश्नको अनौठो कारण रहेको छ। काठमाडौँ उपत्यकामा सुरुवातमा आएका गोपालवंशीले साँ पूजाको थालनी गरेका थिए। गाई पालेर जीविका चलाउने गोपालहरूमा नै एक भुक्तमानलाई राजा बनाइएको थियो। यसरी काठमाडौँ उपत्यकाको पहिलो राजाको रूपमा भुक्तमानलाई नै लिने गरिन्छ। यसपछि गोपालवंशको राज रह्यो। हालको दक्षिणकाली क्षेत्र गोपालवंशीहरूको राजधानी थियो। गाईलाई चरनमा सधैँ छोडे पनि गोरुलाई भने बाँधेर राख्दथे। गोरुलाई पनि साथसाथै चरनमा छोड्दा गाईले दुध कम दिन्थे, तसर्थ गोरुलाई बाँधेर राख्न थालियो। यिनै गोपालवंशीहरूले कार्तिक औँसीको दिन गाईको पूजाको थालनी गरेका थिए। त्यसको भोलिपल्ट गोरुको पूजा गर्दथे। पूजा गरेपछि त्यो एक दिन गोरुलाई पनि गाईको साथ चरणमा छोड्दथे, जसले गर्दा गाई र गोरु बीच संसर्गको अवसर जुट्दथ्यो।
यसरी साँप पूजा अर्थात् गाई पूजा तथा गोरु पूजा गरेको करिब 283 दिनपछि साँपारू अर्थात् गाई जात्रा मनाउँदथे। आखिर 283 दिन नै किन रोजियो? थोरैलाई मात्र ज्ञान होला 283 दिनले के जनाउँछ भन्ने। गाईको गर्भाधानको समय 283 दिन हुन्छ। गाई र गोरुको पूजा गरेर समागमको लागि छाडिएको 283 दिनपछि नयाँ बाछोको जन्म हुने हुँदा 283 दिनपछि नयाँ जन्मेको बाछोका साथ जात्रा मनाउने गर्दथे। त्यस साँपारूका दिन नयाँ जन्मेको बाछो र गाईलाई साथ लिएर जात्रा मनाउने गर्दथे। वर्षा ऋतुमा चारैतिर हरियाली हुने हुँदा पनि यी गोपालीहरूले कार्तिकमा गाई र गोरुलाई समागमका लागि छोड्दथे, जसले गर्दा वर्षात मौसममा जन्म हुने नयाँ बाछो तथा गाईका लागि पर्याप्त पोषिलो हरियो घाँस खान पाउँदथे। यसरी स्वस्थ बाछो जन्माउने समयावधिलाई गोपालहरू संवत्सर भन्दथे। सम, योग, वत्स, योग र अर्थात् समको अर्थ राम्रो स्वस्थ, वत्सको अर्थ बाछो तथा रको अर्थ भएको राम्रो बाछो गर्भमा भएको रूपमा संवत्सर भन्ने गरियो, जसलाई विस्तारै पछि संवतका रूपमा लिन थालियो। यही कार्तिकदेखि साउनसम्मको 10 महिनाको अवधिलाई गोपाल वंशीहरू एक संवत अर्थात् एक वर्ष भन्ने गर्दथे। गोपाल वंशीहरूको समयसम्म यही 283 दिनकै एक वर्षका रूपमा रहिरह्यो। तर पछि आएर बाँकी रहेको 2 महिनालाई अनामक, नाम नभएको वा खिल बाँकी रहेको भन्ने गरियो। यसरी अनामक रहेको 2 महिना पनि समाप्त भयो भन्दै नेवाहरू मह पूजाको दिन अनामिका कान्छी औँलो जत्रो सुत्लो खेलु इता बालेर नयाँ वर्षको आगमनको रूपमा शरीर पूजा गर्दै नयाँ वर्षको स्वागत गर्दछन्। युग, द एरा, अ हिस्टोरिकल सो युग। यसरी गोपाल वंशीहरूबाट सुरुवात भएको गाई जात्रा भने पछि राजा प्रताप मल्लको समयमा हँसी मजाकको जात्राको रूपमा परिवर्तन भयो। राजा प्रताप मल्लका कान्छा छोरा चक्रवर्तीन्द्र मल्लको केवल 13 वर्षको उमेरमा असामयिक निधन भएपछि शोकले व्याकुल भएका रानी अनन्तप्रियाको सान्त्वना दिन तथा खुसी बनाउन राजा प्रताप मल्लले गाई जात्राको दिन गाईको जात्राको साथसाथ ख्याली निकाल्ने प्रचलनको सुरुवात गरेका थिए। साथै वर्षभरि मृत्यु भएकाहरूको सम्झनामा दिवंगतका नाममा गाई निकाल्ने प्रचलनको समेत थाल्ने गरेका थिए। यसरी राजा प्रताप मल्लले रानी अनन्तप्रियाका लागि आफ्नो प्रियजनको शोकलाई मात्र बिर्सेर जात्रामा रमाइलो गर्न सिकाएका थिए। लोकमा धेरैका आफन्त गुमेका हुन्छन्, तर पनि उनीहरूका अनुपस्थितिमा पनि जीवन बिताउनु पर्दछ। केवल शोकमा डुबेर मात्रै बस्नु हुँदैन भन्दै गाई जात्राको दिन वर्षभरि मृत्यु भएकाहरूको सम्झना गरिने चलनको सुरुवात भएको थियो। युग, द एरा, अ हिस्टोरिकल सो युग। यसै गरी उपत्यकामा महत्त्वपूर्ण अर्को जात्रा यहाँ पुन्नी अर्थात् इन्द्र जात्रा हो। यो पर्व विशेष गरेर काठमाडौँवासीले मात्रै मनाउने गर्दछ। भनिन्छ स्वर्गलोकका देवता इन्द्र चथाको रात आफ्नो आमाको लागि आवश्यक पारिजातको फुल र कर्कलो खोज्न हिँडेछ। यसरी खोज्ने क्रममा काठमाडौँका एक मालीको बारेमा देखेर फुल टिप्न लाग्दा मालीले समातेर चोर भन्दै बाटोमा बाँडेर राखेछ। उता इन्द्रको आमा धेरै समयसम्म पनि छोरा फुल लिएर नआएपछि खोज्दै जाँदा मालीले बाँधेर राखेको देखेछ। अन्तमा इन्द्रको आमाले मालीसँग क्षमा माग्दै इन्द्रलाई छोडिदिन आग्रह गरेछ। तर मालीले छोराको बदलामा केही दिन आग्रह गरेपछि मालीको माग बमोजिम इन्द्रकी आमाले कुहिरो दिई छोरा लिएर गएछ। तसर्थ यस मौसममा लाग्ने त्यही कुहिरोको कारण धान बाली राम्रो हुने विश्वास गर्ने गर्दछ। काठमाडौँमा या इन्द्र जात्राको सुरुवात लाथो द्वादशीका दिनबाट 8 दिनसम्म हुने गर्दछ। हालको सूर्य विनायक नगरपालिका चित्तपोल नाला भन्ज्याङको सल्लेरी वन एसीगुबाट यसीलाई उहिलेको कान्तिपुर नगरीको पूर्वी ढोका भोटाहिटीबाट तानेर असन इन्द्र चौक हुँदै वसन्तपुरसम्म लगिन्छ। यसी तान्नका लागि सना गुठीहरू अगाडि आउने गर्दछ। यसपछि यसीमा ध्वजा पताका सजाएर काल भैरव मन्दिर अगाडि लाथो द्वादशीका दिन ठड्याएपछि
विधिवत रूपमा यहाँ शुभारम्भ हुने गर्दछ। त्यसपछि यसीमा ध्वजा पताका सजाएर काल भैरव मन्दिर अगाडि या लाथो द्वादशीका दिन ठड्याइएपछि विधिवत रूपमा या शुभारम्भ हुने गर्दछ। यसी ठड्याइसकेपछि दिवंगतहरूको सम्झनामा उपाकु बनेगु उपाकु जाने गरिन्छ। पाल्चामा दियो बालेर भीमसेन स्थानदेखि सुरु गरेर क्षेत्रपाटी ज्याथा हुँदै महाबौद्धबाट न्यू रोड गेट सुन्धारा हुँदै फेरि भीमसेन स्थान पुगेर हनुमान ढोकातर्फ लगिन्छ। यसै दिनको साँझबाट मजिपा लाखे सब भक्कु पुलुकिसी नचाउने गरिन्छ। इन्द्र जात्राको मुख्य जात्रा भने भाद्र शुक्ल चतुर्दशीबाट सुरु भई आश्विन कृष्ण द्वितीयासम्म हुने गर्दछ। यो समय जीवित देवीका रूपमा पूजिने कुमारी गणेश र भैरवको रथ निकालिन्छ। इन्द्र जात्राको सुरुवातसँगै मजिपा लाखे पुलुकिसी सब भक्कु महाकाली नाच देवी नाच 10 अवतार प्रदर्शन गरिन्छ। इन्द्र जात्राको समय निकालिने मजिपा लाखेको पनि भिन्न भिन्न कथा छ। पहिलो कथा अनुसार मजिपा लाखे राक्षस कुलमा जन्म लिएको भए तापनि सोझो केटो थियो। एक दिन उनको आँखा एक ज्यापुको छोरी बाला मैचामा परेछ। पहिलो दिनदेखि नै प्रेममा पागल हुन थालेछ। यसरी मजिपाले बाला मैचालाई भेट्न आउँदा सुन्दर युवकको भेषमा भेट्न आउँदथे, जसले गर्दा बाला मैचा पनि युवकको प्रेम जालमा फसे। युवती खेतमा काम गर्न एक्लै गएको समय सो युवक भेट्न आउँदथ्यो र काममा सघाउने गर्दथ्यो। गाउँमा अन्जान युवक र बाला मैचाको भेटघाटको चर्चा चल्न थाल्यो। यसरी सबैले थाहा पाएपछि युवतीले विवाहका लागि आग्रह गर्न थालिन्। निकै कर गरेपछि युवकले किसानको छोरीलाई लिएर गएछ। किसानको छोरीले कुनै घरमा लग्ने अपेक्षा गरेका थिए, तर युवकले एउटा गुफामा लगेर यही नै आफ्नो घर भएको र आफू कुनै मानव नभएर राक्षस भएको पनि सुनाए। यसरी मजिपा लाखेको वास्तविकता थाहा पाएपछि युवती पश्चातापमा डुबिन्। भाग्न खोज्दा पनि जान दिइएन। अन्तमा जुक्ति निकालेर मजिपालाई आफू गुफामा नै बाँकी जीवन बिताउन चाहेको भनिन्। त्यसपछि खुसी भएका मजिपालाई युवतीले जाँड खुवाउन थालिन्। जाँड लागेपछि मजिपा निदाए। यही मौकामा युवती गुफाबाट भागिन्। बाहिर खेतमा किसान गाउँका युवाहरू बटुलेर छोरी खोज्दै आएका थिए। युवतीले आफू धोकामा परेको तथा आफूलाई मन पराउने युवक राक्षस भएको कुरा सुनाइन्। यसरी छोरीलाई फिर्ता ल्याएर किसानले कोठामा बन्द गरेर राखे। तर मजिपा भने रूप परिवर्तन गर्न सक्ने हुँदा सूक्ष्म रूप लिएर कोठामा पसी युवतीसँग बस्न थाल्यो। अन्तमा किसान आजित भएर मजिपा तथा छोरीलाई राजा कहाँ लिएर गए। जे सजाय महाराजले दिनुहुन्छ दिनु, तर लाखेबाट छुटकारा दिलाइदिनु भनेपछि राजाले दुवैसँग सोधपुछ गर्दा लाखेले युवती छोड्न नसक्ने भनेपछि राजाले शर्त राखे। तान्त्रिक शक्ति भएको लाखे हो भनेर थाहा भएपछि राजाले दुवैको विवाह गरिदिने तथा घर ज्वाइँका रूपमा बस्नका लागि घरको व्यवस्था पनि गरिदिने कुरा लाखेलाई सुनाए। तर 12 महिना नाचगान गर्दै जहाँ तहीँ हिँड्न नपाउने, खेतीको काम र अन्य सुरक्षाका कामहरू मानव रूप लिएर गर्नुपर्ने काम पनि दिए। साथै वर्षको 1 साता भने नाच्न उफ्रन दौडन पाउने भनेर समय तोकिदिए। यही शर्त अनुसार लाखे उपत्यकामा सहयोगीका रूपमा घर ज्वाइँ भएर रहन थाले। वर्षको 1 पटक यहाँ जात्राको समयमा भने नाचगान गर्दै डुल्न पाउने भएको हुँदा यस समय मजिपा लाखेको जात्रा पनि निस्कने गर्दछ। दोस्रो कथनका अनुसार मजिपा लाखे राक्षस नै भए तापनि शान्त भैरवका रूपमा पूजिने भैरव हुन्।
तलेजु भवानी उपत्यकामा प्रवेश गर्ने समय तलेजु भवानीका साथ आएको भन्ने तर्क दिने पनि गरिन्छ। तलेजु भवानी वास्तवमा राजा हरिसिंहदेवको कुल देवी थिए। मुस्लिम शासकको आक्रमणबाट बच्दै भक्तपुर आएका राजा हरिसिंहदेवको बाटोमा नै मृत्यु भए पनि तलेजु भवानी भने भक्तपुर लगिएको थियो। यी देवीलाई भक्तपुरका राजाले पनि कुलदेवीका रूपमा स्वीकार गरी स्थापना गरेका थिए। तलेजु भवानीलाई पछि भने जीवित कुमारीका रूपमा पूज्ने गरिएको हो। यसका पनि आफ्नै किम्वदन्तीहरू रहेका छन्। परापूर्व कालमा जब राक्षसलाई तान्त्रिक शक्तिले वशमा ल्याई उपत्यका भित्र्याइयो त्यस बेला नै बाल बच्चा तथा अन्यलाई दुःख दिन नपाउने भनेर भित्र्याइएको थियो। यी राक्षसलाई ला अर्थात् मासु र खे अर्थात् अन्डा निकै मनपर्ने हुँदा राक्षसको नाम नै लाखे राखिएको भन्ने जनविश्वास छ। काठमाडौँ उपत्यका नै किम्वदन्तीहरूको सहर हो। यहाँ हजारौं किम्वदन्तीहरू प्रचलित छन्। यस किसिमका किम्वदन्तीहरूले जनआस्था त बढाउन मद्दत गर्दछन् नै, तर इतिहाससँग भने कति मेल खाँदैन र यी कुनै पनि सत्य हुँदैनन्। मजिपा लाखेका साथ साथै इन्द्र जात्राको समय पुलुकिसी पनि निकाल्ने गरिन्छ। पुलुकिसी भनेको वास्तवमा इन्द्रको वाहन ऐरावत हात्ती हो। यसको कथा भने इन्द्रले फूल चोर्न आएको कथासँग गाँसिएको छ। इन्द्र आमाको चाहना अनुसारको फूल खोज्न ऐरावत हात्तीमा चढेर काठमाडौँ उपत्यका आएका थिए। उपत्यकामा आइपुगेपछि ऐरावत हात्तीलाई किलागलमा बाँधेर फूल खोज्दै हिँड्न थाले इन्द्र। तर जब फूल भेट्टाएर टिप्न लागेका थिए मालीले फूल चोर्दै गरेको देखेपछि समाएर बाँधी राखे। उता ऐरावत हात्ती निकै समय देवराज इन्द्रलाई पर्खिएर बस्यो। तर लामो समयसम्म देवराज इन्द्र फर्केर नआएपछि ऐरावत स्वयं देवराजलाई खोज्न निस्कियो। यही देवराज इन्द्रलाई ऐरावत हात्तीले खोज्न हिँडेको नै पुलुकिसीको जात्रा हो। यसको नाम भने मान्द्रोबाट बनेको हात्ती भएको हुँदा यसको नाम पुलुकिसी राखिएको हो। त्यस्तै हल्चोकको आकाश भैरव नाच जसलाई सबभक्कु भनिन्छ त्यो नाच पनि यही समय देखाइन्छ। यस्तै दी प्याख, कुम्हो प्याख, माकम प्याख पनि इन्द्र जात्राको अवसरमा देखाइन्छ। इन्द्र जात्राकै दिन निकालिने कुमारीको रथ, गणेशको रथ तथा भैरवको रथ पनि बजार परिक्रमा गराइन्छ। वसन्तपुरबाट सुरु हुने रथ यात्रा जैसी देवल, ज्याबहाल, लगन, ब्रह्मटोल, कोहिटी, चिकमुगल हुँदै भीमसेन स्थान लगेपछि फेरि वसन्तपुर नै पुर्याइन्छ। यसरी पहिलो दिनको जात्रा समाप्त हुन्छ। दोस्रो दिन वसन्तपुरबाट सुरु भई प्याफल, एटखा, नरदेवी, थायमधु, भेडासिंह, असन, केलटोल, इन्द्रचोक हुँदै वसन्तपुरमा टुङ्गिन्छ। आठौं दिन नानी चायाको दिन बेलुकी सिंहलाई ढालेर यहाँ जात्रा सम्पन्न भएको घोषणा गरिन्छ। त्यसपछि टेकु दोभानमा लगेर विसर्जन गरेपछि या विधिवत रूपमा सम्पन्न भएको मानिन्छ। धेरै जसोले या पुन्हीको दिनलाई मात्र या भन्ने ठान्दछन्, तर वास्तवमा या 8 दिनसम्म चल्ने कान्तिपुरको विशेष पर्व हो। युग द एरा अ हिस्टोरिकल शो युग। यसै गरी उपत्यकाको महत्त्वपूर्ण जात्राको रूपमा सेतो मछिन्द्रनाथको जात्रा पनि गएको छ। स्थानीयहरूले जनवाद्यको रूपमा पुजिने देवता वास्तवमा वर्षा र सहकालका देवता आर्य अवलोकितेश्वर हुन्। वास्तवमा बौद्ध देवता भए पनि अवलोकितेश्वर नाम भने संस्कृतमा राखिएको छ। अवको अर्थ तल हेर्नु र लोकको अर्थ संसार र ईश्वरको अर्थ देवता, अर्थात् अवलोकितेश्वरको अर्थ यस संसारमा रहेका सबैको रक्षार्थ हेरिदिने देवता हो। अवलोकितेश्वरको नाम संस्कृत नाम कहिले र कसरी राखियो यो खोजकै विषय होला।
तर अवलोकितेश्वरलाई ईस्वी 3रो शताब्दीबाट पुज्न थालिएको भनिन्छ। हुन त नेपालमा रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथको जातका निकालिने गरिन्छ। दुवैको रूप अवलोकितेश्वर नै हो, तर सबैजसो ठाउँमा सेतो रूपमा अवलोकितेश्वरलाई लिए पनि बुङमतीमा भने रातो रूपमा अवलोकितेश्वरलाई पुजिन्छ। आखिर के हो त अवलोकितेश्वरको अर्थात् सेतो मच्छिन्द्रनाथको कथा? अवलोकितेश्वरको मूर्ति पहिले धर्मचक्र महाविहारमा थियो। धर्मचक्र महाविहार हालको जमल क्षेत्रमा विशाल स्वरूपमा रहेको थियो। 14औं शताब्दीमा बङ्गालका मुस्लिम शासक शमसुद्दिन इलियासको नेपाल उपत्यका आक्रमणमा जमलको धर्मचक्र विहार पनि ध्वस्त पारिएको थियो। महाविहार ध्वस्त पारिँदा यस विहारभित्र रहेका अवलोकितेश्वरको मूर्ति पनि भग्नावशेषमा हरायो। बिस्तारै उपत्यकाका मठ मन्दिर तथा विहारहरू पुनः निर्माणका कामहरू हुँदै गए। यसरी पुनः निर्माणका क्रममा भग्नावशेष खोतल्ने क्रममा राजा यक्षमल्लको समयमा अवलोकितेश्वरको मूर्ति फेला पर्यो। यक्षमल्लले भव्य मन्दिर बनाएर जनबहालमा राखे। पछि प्रताप मल्लको समयमा वृद्धहरूका लागि घर घरमै दर्शन गर्न सहज होस् भनेर रथमा राखी बजार परिक्रमा गर्ने चलन चलाइएको थियो। तर उपत्यकामा भने विभिन्न किंवदन्तीहरू प्रचलित छन्, जसले जमल क्षेत्रमा किसानले खेत खन्ने समय भेट्टाएको वा कुमालेले माटो निकाल्दा भेट्टाएको वा यस्तै किंवदन्तीको सहर काठमाडौँ उपत्यकामा हजारौं किंवदन्ती प्रचलित छन्, जसको केही न केही हिस्सा वास्तविक इतिहाससँग पनि गाँसिएको हुन्छ। 14औं शताब्दीभन्दा अगाडि जमलमा रहेको धर्मचक्र महाविहार स्थापना कसले गराए वा कहाँबाट अवलोकितेश्वरका मूर्ति ल्याइएको थियो भन्ने इतिहास हामी भेट्दैनौँ। त्यस्तै अवलोकितेश्वरको रूपमा संस्कृत नामकरण अगाडि के भनेर पुजिन्थ्यो? 7औं शताब्दीमा तिब्बती धर्मगुरु हुयनसाङ अमरावती काठमाडौँ उपत्यकामा आइपुग्दा अवलोकितेश्वरलाई पुज्न थालेको देखेका थिए। उनले बौद्ध अनुयायीहरू पर्याप्त रहेको देखेका थिए। यसर्थ पनि 7औं शताब्दीसम्म उपत्यका बौद्ध धर्मावलम्बीहरूको थलोको रूपमा रहेको स्पष्ट हुन्छ। तर 7औं शताब्दीतिर नै भारतको वैशालीबाट भागेर नेपाल प्रवेश गरी नेपालमा लिच्छवी शासनको सुरुवात गर्ने हिन्दू राजाहरूले नै उपत्यकामा हिन्दूकरणको थालनी गरेका थिए। तर यिनै लिच्छवी राजाको समयमा नै आसामबाट रातो मच्छिन्द्रनाथलाई उपत्यका ल्याइएको थियो। सहकालका देवताका रूपमा भित्र्याइएका रातो मच्छिन्द्रनाथ भन्दा अगाडि के उपत्यकामा अवलोकितेश्वरको पूजा गरिँदैनथ्यो? प्रश्न उठ्छ। उपत्यकामा 4वटा मच्छिन्द्रनाथको जात्रा निकाल्ने गरिएको छ भने काठमाडौँ बाहिर एउटा, पाटन र चोभारमा रातो मच्छिन्द्रनाथ, काठमाडौँ र नालामा सेतो मच्छिन्द्रनाथ तथा दोलखामा पनि मच्छिन्द्रनाथको जात्रा निकाल्ने प्रचलन छ। यसमध्ये एक सबैभन्दा पुरानो रहेको र अनिकाल परेपछि अन्यत्र पनि जात्राको सुरुवात भएको हुन सक्छ। अवलोकितेश्वरको पहिलो चर्चा ईसा पूर्व 3रो शताब्दीमा भएको देखिन्छ। सम्राट अशोकको समयमा सुरु भएको बौद्ध अनुयायीहरूको समूह महासङ्घिकाहरूले नै पहिलो पटक अवलोकितेश्वरलाई अस्तित्वमा ल्याएका थिए। पछि नाथ सम्प्रदायको प्रवेशसँगै अवलोकितेश्वरको नाम मच्छिन्द्रनाथ हुन गएको अनुमान गर्न सक्छौँ। साथै गोरखनाथका गुरुका रूपमा पुजिने तथा उपत्यकामा अनिकाल परेको तथा मच्छिन्द्रनाथको उपत्यका प्रवेशसँगै नागलाई आसन बनाएर ध्यानमा बसेका गोरखनाथ उठेकाले नागहरू मुक्त भई भरसात भएको किंवदन्तीले प्राथमिकता पाएको छ। युग द एरा अ हिस्टोरिकल शो युग। दर्शकबिन, यिनै प्रस्तुतिका साथसाथ हामी आजको कार्यक्रम युगबाट बिदा लिन चाहन्छौँ। आगामी श्रृङ्खलामा नयाँ ऐतिहासिक विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छु। न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको हो।
आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग द एरा अ हिस्टोरिकल सो युग न्यूज नेपाल टेलिभिजन एचडी मा हरेक शनिबार साँझ 7:30 बजे युग।